गत वर्षको नतिजाहरूसँग तुलना गर्दा सामुदायिक विद्यालयले यसपटक आफ्नो परीक्षाफल सुधार गरेका हुन्। रूपन्देहीका शान्ति नमुना माध्यमिक विद्यालयकी भावना अर्याल र कान्ति उच्च माध्यमिक विद्यालयका मनोज भण्डारीले 93% भन्दा बढी नम्बर ल्याएबाट पनि सामुदायिक विद्यालयको साख उच्च भएको हो। काठमाडौँ राजधानीमा पनि एक दर्जन सामुदायिक विद्यालयले 100% नतिजा ल्याएका छन्। राम्रो उदाहरण यी भए पनि देशभर सुन्नी नतिजा ल्याउनेहरूमा पनि सामुदायिक विद्यालय नै छन्। देशभरका 63 सामुदायिक विद्यालयले कुनै पनि विद्यार्थी पनि उत्तीर्ण गराउन सकेनन्। किन यस्तो भयो त? शिक्षकमा ठुलो समस्या छ। उसले पढ्ने तरिका पनि जानेन, पढाउने तरिका पनि जानेन, र त्यसपछि विद्यार्थीहरूलाई कसरी बुझ्ने भन्ने पनि भनेन। उसले के दोष लगाइरह्यो भनेदेखि, यिनीहरू चाहिँ नि कमजोर विद्यार्थी हुन्, गरिबका केटाकेटी आउँछन्, दलितका केटाकेटी आउँछन्, जनजातिका केटाकेटी आउँछन्, मधेसी केटाकेटी आउँछन्, त्यसैले गर्दा यिनीहरू खत्तम छन् भनिरह। उसलाई त त्यो त विज्ञता हुनुपर्थ्यो नि त। 10 वर्षदेखि त्यही विद्यार्थी पढाइरहेछ, त्यसपछि त विज्ञता हासिल गर्नुपर्ने हो नि त। दलितको केटाकेटीलाई म कसरी पढाउँछु, जनजातिको केटाकेटीलाई कसरी पढाउँछु, मधेसीको केटाकेटीलाई कसरी पढाउँछु, यो ढङ्गले उसले विज्ञता हासिल गरेन। अनि उसको पढाइको तरिका चाहिँ के भयो भने, किताब समात्यो लटपट भनेर भनेर लायो। विद्यार्थीको तरिका ठिक्क उल्टो हो, किनभने विद्यार्थी अब चाहिँ कस्तो खालको हो भनेदेखि, किताब देखाइदियो निद्रा लाग्ने, सिनेमा देखाइदियो मजा मान्ने, त्यही उसले त सिनेमा हेरेर पढ्ने किसिमको कुराकानी सोच्यो। अब उसो त काठमाडौँको कपनमा रहेको माउन्ट एभरेस्ट इङ्ग्लिस स्कुलको नतिजा पनि सुन्ने नै रह्यो। निजी विद्यालयको पठन पाठन पनि त्रुटिहीन हुँदो रहेनछ भन्ने उदाहरण हो यो। एसएलसीको नतिजा 73% पुर्याउने भनेर सरकारले अनेक उर्दी जारी गरेकोमा फेरि 47% अड्किनुले सरकारको मेहनत अझै नपुगेको ठान्छन् शिक्षाविदहरू। सरकारले चाहिँ के गर्यो भनेदेखि, पोहोर साल 73% पुर्याउने भनेर चाहिँ गफलाइदियो। त्यो हिसाबमा यो 49-47 भनेको ज्यादै कम भयो। त्यसो भनेपछि सरकारको मेहनत पुगेन छ, शिक्षकले केही न केही मेहनत गरेछ, विद्यार्थीले केही न केही मेहनत गरेछ। 3% नतिजा बढ्नु सकारात्मक भए पनि अध्ययन अध्यापनप्रति शिक्षकको लगनशीलता, विद्यार्थीको अनुशासन, शैक्षिक सामग्री र प्रविधिको मिलन बढाउनु पर्ने आवश्यकता त्यत्तिकै रहेको छ। मैले देख्ने चाहिँ के हो भने, हाम्रो आर्थिक हैसियतलाई हेर्ने हो भने शिक्षकलाई कसरी पढ्न पढाउनलाई क्रियाशील बनाउने भन्ने बाहेक अरू कुनै बाटो देख्दैन। निजी स्कुलको के गरी बनायो भने, त्यही शिक्षकले पढायो नि त, होइन त? अहिले राम्रा स्कुल, सरकारी स्कुलका जुन राम्रा राम्रा आयो, बुटोलको 3-4 स्कुलहरूको कहानी आयो, अरू स्कुलहरू छन् कति, त्यता त्यस्ता स्कुलहरू छन् सरकारी स्कुल, हामी शिक्षकले चाहेमा गर्न सक्छन् भनेर भन्ने अभियानमै हिँडिरहन्छौँ। त्यो कसले गरे त भने, त शिक्षकले गरे, व्यवस्थापन समितिले के गरे होइन, अभिभावकले के गरे होइन, पढाएको त शिक्षकले हो। सरकारले राखेको 73% उत्तीर्णको लक्ष्य मेट्न मात्र पनि अहिलेकै प्रयासले नपुग्ने हुँदा शिक्षाको नीतिगत र व्यवहारिक पक्षमा थप रणनीति र वातावरण जुटाउनु पर्ने देखिन्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन नवीन स्थापितका साथमा प्रज्ञा तिमल सिन्हा।